नमस्ते, इजी किचनमा स्वागत छ। सधैँ जस्तो आज पनि मैले हजुरहरूको लागि चाहिँ एउटा रेसिपी लिएर आएकी छु। आज चाहिँ म हजुरहरूलाई मिठो खाजा बनाएर देखाउँदैछु। आजको खाजा छ दुध रोटी, जुन चाहिँ हामी सजिलो र मिठो तरिकाले घरमै बनाउने छौँ। योभन्दा पहिला पनि मैले हजुरहरूसँग दाल रोटीको खाजा चाहिँ सेयर गरेको थिएँ। हजुरहरू सबैजनाले एकदमै मन पराइदिनु भएको थियो। त्यसै गरी आज पनि मैले हजुरहरूको लागि चाहिँ बच्चाहरूलाई हेल्दी खाजा बनाउने एउटा फेरि यो रेसिपी लिएर आएकी छु। आशा गर्छु हजुरहरूले यो रेसिपीलाई पनि मन पराइदिनुहुन्छ होला भनेर। यो दुध रोटीको रेसिपी चाहिँ बनाउनमा एकदमै सजिलो छ र तुरुन्तै बनेर तयार पनि हुन्छ। सुरु गर्छौँ अब हामी यसलाई बनाउनको लागि। मैले यहाँ गहुँको पिठो लिएकी छु र त्यसमा मैले आधी चम्चा जति घिउ पनि राखेँ। अब यसलाई मजाले मिक्स गर्नेछौँ हातले। अब भने यसमा थोरै थोरै पानी राख्दै हामी रोटीको जस्तै डो तयार गर्नेछौँ। मैले चाहिँ यहाँ लगभग 4वटा रोटी बन्ने जति पिठो लिएकी छु। यतिले चाहिँ हामीलाई 1 लिटर दुधमा बनाउँदा ठिक्क बन्छ। हेर्नुहोस् त यसरी मजाले मुछौँ। थोरै थोरै पानी राख्दै गरेँ मैले, एकैचोटि पानी राख्दा गिलो बन्न सक्छ। हामी एकदम गिलो पनि बनाउँदैनौँ पिठो र सारो पनि बनाउँदैनौँ, ठिक्कको बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त अब यहाँ पिठो मुछेर तयार भइसकेको छ। अब यसलाई म ढाकेर 5 मिनट जति रेस्ट गर्न छोडिदिन्छु। यहाँ 5 मिनट भइसकेको छ। अब भने हामी पिठोलाई एकचोटि फेरि मार्नेछौँ। यतिको मारिसकेपछि अब यो पिठोलाई म 4वटा भाग लाउने छु र अब भने हामी यसलाई बेल्न सुरु गरौँ। थोरै पिठो छर्केर अब यसलाई म बेल्ने छु। यसरी यो रोटी बेल्दा चाहिँ हामीले एकदमै बाक्लो पनि बेल्दैनौँ र एकदमै पातलो पनि बेल्दैनौँ, ठिक्कको बेल्नु पर्ने हुन्छ। यदि हजुरहरूलाई मैले हालेको रेसिपीहरू मनपर्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै मन परेको रेसिपीलाई लाइक सेयर गरिदिनु होला र यो माथि दिएको बेल आइकनलाई प्रेस गरिदिनु होला, जसले चाहिँ हजुरहरूले मैले हालेको नयाँ भिडियो तुरुन्तै हेर्न सक्नुहुनेछ। हेर्नुहोस् त यहाँ रोटी बेलेर तयार भइसक्यो। यतिको बेल्नुभयो भने ठिक्क हुन्छ। अब भने यसलाई म एउटा सानो बिर्कोको सहायताले गोलो गोलो काट्ने छु। हजुरहरूसँग जे छ त्यसको बिर्कोले चाहिँ यसरी काट्न सक्नुहुन्छ धारिलो। मैले यसले यसरी काटेँ। यदि हजुरहरूलाई यही रोटीकै सेप मनपर्छ भने चाहिँ यतिकै पनि राखेर पकाउन सकिन्छ। मैले चाहिँ हजुरहरूलाई यहाँनिर अलिकति नयाँ तरिका बताउँदैछु। यसलाई एक्स्ट्रा पिठोलाई मैले निकालिदिएँ। अब मैले यहाँ ड्राई फ्रुट लिएकी छु, नरिवल, बदाम भिजाएर मैले काटेको थिएँ। त्यसै गरी मैले यहाँ काजु लिएकी छु र किसमिस पनि। अब यो सबै ड्राई फ्रुटहरूलाई चाहिँ मैले यो रोटीको बीचमा राखेर प्याक गर्ने छु। यसरी गर्दा चाहिँ बीचबीचमा खाँदा ड्राई फ्रुटको स्वाद आउँछ र यो एकदमै मिठो हुन्छ। मैले अब एउटा रोटी लिएँ। अब यसमा म यहाँ भएको ड्राई फ्रुट हालेर यसलाई प्याक गर्ने छु। मैले एउटा काजु राखेँ यसमा। हजुरले आफूलाई मनपर्ने आकार अनुसार बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी सानो सानो बनाएँ। यसरी बनाउँदा चाहिँ बच्चाहरूले एकदमै मिठो मानेर खाने गर्छन्। अब यसलाई मैले यसरी प्याक गरेँ। हजुरहरूलाई कस्तो प्याक गर्दा कस्तो खालको आकार मनपर्छ त्यो अनुसार डिजाइन बनाएर प्याक गर्न सक्नुहुन्छ बेग्लै बेग्लै। मैले चाहिँ यसरी नै सबै ड्राई फ्रुटहरूलाई बीचमा राख्दै राख्दै प्याक गर्दैछु। हेर्नुहोस् त आफूलाई मन परेको आकार दिन सक्नुहुन्छ हजुरहरूले। यसरी बनाउँदा चाहिँ बच्चाहरू एकदम रमाएर खाने गर्छन्। अब यहाँ बेलेको सबै रोटीहरूमा यसरी नै मैले ड्राई फ्रुट राख्दै प्याक गरेँ र अर्को पनि बेल्दैछु। मैले चाहिँ अब यो रोटीलाई त्यसरी गोल आकारमा काट्दिनँ, यसलाई चाहिँ मैले चक्कुको सहायताले काट्ने छु। हजुरले आफूलाई मनपर्ने आकारहरू दिएर बनाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै रमाइलो पनि हुन्छ एक प्रकारले। बच्चाहरूलाई पनि बनाउन लाउनु भयो भने सबैजना मिलेर बनाउँदा रमाइलो पनि हुन्छ र खाँदा एकदमै मिठो पनि हुन्छ। ल हेर्नुहोस् त मैले चाहिँ यसलाई यसरी चक्कुको सहायताले काटेर यसरी तयार गरेँ सबै। अब भने मैले यहाँ दुध तताउन राखिसकेको छु। हेरौँ, दुध उम्ली पनि सकेको छ। हामीले रोटी हाल्नुभन्दा पहिला चाहिँ एकचोटि दुध उमाल्नु पर्ने हुन्छ। हेर्नुहोस् त मैले एकचोटि चलाइदिएँ। अब भने यसमा मैले अघि तयार गरेको सबै रोटीहरू राख्दैछु।
मैले चाहिँ सबै रोटीभित्र ड्राई फ्रुट राखेकी छुइनँ। आधी रोटीमा चाहिँ मैले ड्राई फ्रुट राखेर बनाएँ भने आधी रोटी चाहिँ मैले सादा बेलेर निम्की सेपमा काटेकी छु। सुरुमा चाहिँ यसमा मैले ड्राई फ्रुट राखेको रोटी राख्दैछु। यो सबै रोटी राखिसकेपछि एकचोटि यसलाई म चलाइदिन्छु। र अब भने सादा काटेको रोटी राख्दैछु। यसलाई चाहिँ मैले यसरी निम्की सेपमा काटेको थिएँ। अब यसलाई फेरि हामी एकचोटि चलाइदिन्छौँ र अब भने आगोको हिट एकदम लोमा राखेर यसलाई 10 मिनेट जति हामी पकाउँछौँ र बेला बेलामा चलाउँदै पकाउने गर्छौँ, नत्र भए दुध उम्लिएर पोखिन सक्छ। यसमा मैले स्वादको लागि थोरै सुकमेलको धुलो राखेँ। यो चाहिँ अप्सनल हो, हजुरलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। हेर्नुस् त उम्लिसकेको छ। यसलाई चलाइदिउँ एकचोटि। अब भने यसमा म चिनी राख्दैछु। हजुरले चिनी आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर 4 चम्चा जति चिनी राख्दैछु। अब चिनी राखिसकेपछि यसलाई हामी 2 मिनेट जति अझै चलाउँदै पकाउने छौँ। यसलाई चाहिँ मजाले चलाउँदै पकाएँ मैले। रोटीहरू सबै पाकिसकेको छ र 2 मिनेट पनि भइसक्यो हामीले चिनी हालेको। अब हजुरहरूलाई दुधको थिकनेस कतिको मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मलाई चाहिँ यतिकै ठिक्क लाग्छ र मैले अब भने ग्यासको हिटलाई अफ गरिदिनेछु र हाम्रो यो दुध रोटी बनेर तयार भइसक्यो। हजुरहरूलाई मैले बनाएको यो दुध रोटीको रेसिपी कस्तो लाग्छ मेरो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। साथै हजुरहरूलाई मन पर्यो भने लाइक अनि शेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ एकदमै नबिर्सिनु होला। थ्यांक यू।